अधिकृत कुट्ने प्रहरीलाई 3 दिनभित्र कारबाही नगरे देशव्यापी हडताल गर्ने कर्मचारी संगठनको चेतावनी। कर्मचारीको धम्कीपछि विमानस्थल घटनामा संलग्न प्रहरीलाई सरुवा गर्न गृहमन्त्रीको निर्देशन। कम्युनिस्ट बीचको एकताले सार्थकता नपाउँदा सरकारको स्थिरतामा प्रश्न उठ्दैछ भन्दै माधव नेपालको भनाई। केही नेताको बन्दकका कारण मुलुक सङ्कटमा पर्दै गएको छ भन्दै गगन थापाको गुनासो। संघीयताका बाँकी काम प्राथमिकताका साथ अगाडि बढाउने प्रधानमन्त्रीको घोषणा। 3 तहका सरकारका बीचमा देखिएका अस्पष्टता अब हट्नेछन् भन्दै प्रधानमन्त्रीको आश्वासन। प्रचण्ड सरकार धोकाबाट बनेको हो, कोशीमा झैँ जुनसुकै बेला उथलपुथल हुन सक्छ भन्दै केपी शर्मा ओलीको दाबी। दिपेन्द्रको प्रेम कहानी भनेर वायात कुराको पछाडि कुद्ने भन्दै दरबार हत्याकाण्डबारे केपी शर्मा ओलीको टिप्पणी। अरूको भोट चाहिनेले आफ्नो भोट दिनुपर्छ भन्दै मतदान नगरेकोमा बालेनप्रति प्रमुख निर्वाचन आयुक्तको आपत्ति। काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग प्रमुखलाई मेयर बालेनले सोधे स्पष्टीकरण। कोशीमा सरकारको मनपरी सुविधा थप्न अध्यादेशबाट ऐन संशोधन। सङ्क्रमणकालीन न्याय 17 वर्षसम्म नटुङ्ग्याएको प्रति सर्वोच्चको असन्तुष्टि। सैनिक कल्याणकारी कोषको रकम प्रतिफल प्राप्त हुने काममा खर्च गर्नुस् भन्दै उपप्रधानमन्त्री खड्काको निर्देशन। दलहरूसँग संयुक्त छलफलमा चिनिया उपमन्त्रीको आक्रोश। दुर्गा परसाईलाई भेट्न पुगिन् मनिषा कोइराला, देशको अवस्थाप्रति चिन्ता प्रकट। विप्लव बारेको अभिव्यक्ति फिर्ता लिएर माफी माग्न ज्ञानेन्द्र साईलाई प्रकाण्डको चेतावनी, नत्र परिणाम भोग्नुपर्ने धम्की। प्रयोग नहुने स्वास्थ्य सामग्री किनेर मध्य प्रदेशमा अर्बौंको अनियमितता, अख्तियारले थाल्यो छानबिन। गायिका रचना रिमाल चढेको गाडीलाई ट्रकले दियो ठक्कर, गायिका भने सकुशल। डोटीमा बौलाहा कुकुरले एकै दिन 10 जनालाई टोक्यो। नागढुङ्गा सुरुङ मार्गको मुख्य सुरुङ फागुन 23 गतेसम्म छिचोलिने, आउँदो वर्षदेखि गाडी चलाउने तयारी। अन्नपूर्ण संरक्षण क्षेत्रमा 135 मेगावाटको मनाङ मर्स्याग्दी जलविद्युत आयोजना बन्दै। शेयर बजार 10 अङ्कले बढ्यो, 3 अर्ब 83 करोड रुपियाँको कारोबार। फेसबुक, इन्स्टाग्राम र व्हाट्सएपमा बालबालिकाको नग्न तस्बिर पठाउन रोक लगाउने तयारी। शीत भण्डारमा 56 लाखका सुन्तला कुहिएपछि कृषक चिन्तित। र पाँचथरमा श्रीमतीलाई खुकुरी प्रहार गरी श्रीमानले गरे आत्महत्या। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ महिनाको 15 गते सोमबार, इस्वी सम्वत 2024 जनवरी 29 तारिक। आज माघ कृष्ण चतुर्थी, नेपाल नर्सिङ दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। अधिकृत कुट्ने प्रहरीलाई 3 दिनभित्र कारबाही नगरे देशव्यापी हडताल गर्ने कर्मचारी सङ्गठनले चेतावनी दिएको प्रसङ्गबाट। निजामती कर्मचारी सम्बद्ध विभिन्न ट्रेड युनियन सङ्गठनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन अधिकृत छायालाल मोक्तानमाथि कुटपिट गर्ने प्रहरीलाई कारबाही गर्न सरकारलाई अल्टिमेटम दिएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई संयुक्त ज्ञापन पत्र बुझाउँदै विभिन्न सङ्गठनले कारबाही नगरे देशभरको सेवा ठप्प पार्ने चेतावनी दिएका छन्। नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी सङ्गठन, नेपाली काङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियन, नेकपा माओवादी केन्द्र निकट नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन, एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपाल र नेपाल मधेसी निजामती कर्मचारी मञ्चले आइतबार गृह तथा उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै उक्त चेतावनी दिएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई बुधार्थ दिएको ज्ञापन पत्रमा आफ्ना माग पूरा नभए आन्दोलनका थप कार्यक्रम घोषणा गरिने उल्लेख छ। शुक्रबार दिउँसो प्रहरीले अध्यागमन अधिकृत मोक्तानलाई कुटपिट गरेका थिए। मोक्तानले शरीरको खानतलासी गर्न आनाकानी गरेको प्रहरीको भनाइ छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारीमाथि हातपात गर्ने प्रहरीलाई विमानस्थलबाट सरुवा गर्न निर्देशन दिएका छन्। आइतबार हातपात गर्ने प्रहरीलाई कारबाही नगरे देशभरका अध्यागमन सेवा ठप्प पार्ने कर्मचारीको चेतावनीपछि गृहमन्त्री श्रेष्ठले 2 प्रहरीको सरुवा गर्न निर्देशन दिएका हुन्। सिंहदरबारमा गृहमन्त्रीलाई भेट्न पुगेका कर्मचारीहरूसँग श्रेष्ठले हातपातमा उत्रेका प्रहरी कर्मचारीलाई विमानस्थलबाट हटाइने आश्वासन दिएका थिए। लगत्तै हातपातमा संलग्न असही सञ्जय तामाङ र 1 प्रहरी जवानलाई विमानस्थलबाट सरुवा गर्न निर्देशन दिएका हुन्।
नेकपा एकीकृत समाजवादीले पार्टी गठनको घोषणा गरेदेखि निरन्तर अहिलेसम्म नेपालको विभाजित कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने मान्यता अघि सार्दै आएको छ। केन्द्रीय परिषदको बैठकमा अध्यक्ष माधव नेपालले प्रस्तुत गरेको प्रतिवेदनमा पार्टी निर्माणको क्रममा अहिलेसम्म कतिपय साना घटकलाई पार्टीमा एकताबद्ध गरेको उल्लेख गरेका छन्। प्रतिवेदनमा भनिएको छ, अहिले पनि कम्युनिस्ट क्रान्तिकारीहरूलाई विशेष गरी समाजवादको पक्षमा तथा समाजवादी कार्यदिशा अवलम्बन गर्ने कम्युनिस्टहरूको बीचमा एकता हुनुपर्दछ भन्ने विषयमा जोड दिइरहेका पनि छौँ। तर पनि तत्काल कम्युनिस्ट पार्टीहरूको बीचमा पार्टी एकता गर्ने विषयले सार्थकता पाउन सकेको छैन। लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र विकास गर्ने समाजवादको पक्षमा रहेको मुलुकको वर्तमान संविधानलाई रक्षा, विकास र समृद्ध गर्ने, पुनरुत्थानवादी, यथास्थितिवादी, पश्चगामी र प्रतिगमनहरूको सामाजिक सद्भावलाई खलबल्याउने र मुलुकलाई प्रतिगमन र पश्चगमनको दिशामा धक्कल्ने षड्यन्त्र भइरहेको उल्लेख गरेका छन्। देशमा भएको समस्याको समाधान गर्दै कम्युनिस्ट तथा वामपन्थीहरूलाई एकताबद्ध र एकीकृत गर्न ऐतिहासिक महत्त्वको भूमिका खेल्ने अपेक्षा प्रतिवेदनमा छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले मुलुक केही नेताहरूको बन्धकमा परेको कारण सङ्कटमा पर्दै गएको टिप्पणी गरेका छन्। संवाद यात्राका क्रममा आइतबार विराटनगरको गुराँस पुस्तकालयमा आयोजित कार्यक्रममा महामन्त्री थापाले अहिलेको समस्या भनेको सीमित मानिसको कब्जामा मुलुक रहेको आरोप लगाए। पार्टी निर्वाचन र सञ्चालन पद्धति नमिलेका कारण पनि देश केही नेताहरूको सिन्डिकेट बन्न पुगेको उनको जिकिर छ। पालै पालो सत्ता सञ्चालन गर्ने प्रक्रियाका कारण मुलुकमा थप समस्याहरू सिर्जना भएको छ उनले भने। महामन्त्री थापाले मुलुकको अर्थतन्त्र सुधारका लागि नेपाली काङ्ग्रेसले चाँडै नै सुवर्ण शमशेर आर्थिक सम्मेलन गर्न लागेको जानकारी दिए। मुलुकको समस्या समाधानको जिम्मा नेपाली काङ्ग्रेसले नै लिनुपर्ने अवस्था आएको बताउँदै उनले अहिलेको यथास्थितिलाई जारी राख्न नहुने जिकिर गरे। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयता कार्यान्वयनका लागि आधारभूत संरचना तयार भए पनि अझै केही कानुनहरू परिमार्जन र निर्माण गर्न बाँकी रहेको बताएका छन्। सिंहदरबारमा आयोजित कार्य विस्तृतीकरण परिमार्जनको मस्यौदा प्रतिवेदनमाथिको उच्चस्तरीय छलफलमा प्रधानमन्त्री दाहालले जनप्रतिनिधिहरू निर्वाचित भएर पनि एक कार्यकाल सम्पन्न भइसकेको अवस्थामा भोगेका क्रममा थुप्रै ठाउँमा अस्पष्टता देखिएको बताए। अझै केही कानुनहरू संशोधन तथा निर्माण गर्न बाँकी रहेको उल्लेख गर्दै उनले सरकार सञ्चालनको अभ्यासका क्रममा कार्य विस्तृतीकरण परिमार्जनको आवश्यकता महसुस भएको र प्रदेश तथा स्थानीय तहबाट समेत माग भएकाले परिमार्जन प्रक्रिया अगाडि बढाइएको जानकारी गराए। संविधान जारी भए पश्चात सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित संघीय शासन प्रणालीको अभ्यास भइरहेको बताउँदै प्रधानमन्त्रीले भने संविधान जारी भएको 8 वर्षको अवधिमा उत्साहजनक उपलब्धि हासिल गरेका छौँ। छोटो समयमा नै संघीयता कार्यान्वयनका लागि आवश्यक आधारभूत संरचनाहरू निर्माण भएका छन्। संघीयता कार्यान्वयनमा देखिएका दोहोरोपना र अस्पष्टताहरू हटाउने सन्दर्भमा राष्ट्रिय समन्वय परिषदको असारमा सम्पन्न बैठकले कार्य विस्तृतीकरण परिमार्जन तथा सिफारिस समिति गठन गर्ने निर्णय गरेको थियो। संविधानको अनुसूची 5 देखि 9 सम्म उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहको एकल तथा साझा अधिकार सूचीको कार्य विस्तृतीकरण सरकार मन्त्री परिषदबाट 2073 माघ 18 मा स्वीकृत भई कार्यान्वयनमा छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार धोकाबाट बनेको भएकोले कोशीमा झै जुनसुकै बेलामा उथुलपुथुल हुन सक्ने दाबी गरेका छन्। एसिड पीडितहरूको कथा समेटिएको नमेटिने घाउ चलचित्र घोषणा कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कोशीमा कम मत भए पनि जित्न सफल भएको बताए। प्रचण्ड नेतृत्वको सरकारले शहीद थप्ने निर्णय गरेको प्रति आपत्ति जनाए। उनले भने शहीद थप्ने भनेको मान्छे मार्ने हो, त्यो स्वीकार्य हुँदैन। उनले राजावादीहरूको आन्दोलनलाई केटाकेटीको खेलको संज्ञा दिँदै अब फर्किने सम्भावना नरहेको बताए। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दरबार हत्याकाण्डमा भयानक षड्यन्त्र रहेको दाबी गरेका छन्। हत्याकाण्डको जाँचबुझ आयोगले मुख्य जिम्मेवारी ठहराएका दिपेन्द्रलाई उनले विचराको संज्ञा दिए। हालै मात्र पूर्व राजा ज्ञानेन्द्रले हत्याकाण्डमा भ्रम फैलाएर आफूलाई आरोपित गरिएको भनेर गुनासो गरेको विषयमा पत्रकारले ओलीको प्रतिक्रिया मागेका थिए। ओलीले जवाफ दिए, दरबार हत्याकाण्ड राजनीतिक दलहरूले गरेको होइन, यति भन्न सकिन्छ बिचरा दिपेन्द्र। उनले प्रश्न गरे, दिपेन्द्र आफै मरेपछि हान्यो, एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ, अगाडि पछाडिबाट उसैले गोली हान्छ, 3-3वटा राइफल एउटा पिस्तोल एकैजनाले बोकेर कुद्छ, यस्तो कुरा पनि पत्याउने। ओलीले थपे, 19 गतेको घटना 26 गते जाँचबुझ आयोग जाँदा पानी परिरहेको थियो। त्यो बेला एउटा ओभानो टोपी दिपेन्द्र मारिएको भनिएको पोखरीको छेउमा तैरिरहेको थियो। 5-7 दिनदेखि पानी परिरहेको थियो। दिपेन्द्रको टोपी डुबेको पनि छैन, भिजेको पनि छैन। त्यस्तो पनि नाटक हुन्छ। दिपेन्द्रको प्रेम कहानी भनेर यस्ता वायत कुराको पछाडि कुद्न हुन्छ, त्यो भयानक षड्यन्त्र थियो। राप्रपाले राज संस्था फर्काउने भनेर सुरु गर्न लागेको आन्दोलनका विषयमा पनि ओलीलाई सोधिएको थियो। उनले यसलाई आफ्नो अस्तित्व देखाउनका लागि गरिएको गतिविधिको संज्ञा दिए। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले राष्ट्रिय सभा निर्वाचनमा मतदानको अधिकार प्रयोग नगर्ने तथा बहिष्कार समेत गर्ने जनप्रतिनिधिको भूमिकाप्रति आपत्ति जनाएका छन्।
राष्ट्रिय सभा निर्वाचनको प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत गर्ने क्रममा प्रमुख आयुक्त थपलियाले मतदान नगर्ने जनप्रतिनिधिप्रति आपत्ति जनाएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले घोषित र केही विभिन्न कारण देखाएर मतदानमा भाग लिएका थिएनन्। थपलियाले भने आम नागरिकले चाहिँ उहाँहरूलाई भोट हालेर जिताइदिनु पर्ने अनि जनप्रतिनिधि भएपछि अरूलाई भोट हाल्न नजाने। आफू निर्वाचित हुनु अर्काको मत खोज्नेले आफू चाहिँ मतदानमा सहभागी नहुने कुरा गलत हो। कोशी प्रदेश सरकारले ठूलो आर्थिक भार थपिने गरी ऐन संशोधन गरेको छ। सरकारले अध्यादेश मार्फत पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी ऐन 2075 संशोधन गरेको हो। मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभाका थप पदाधिकारीलाई सेवा सुविधा उपलब्ध गराउन अध्यादेश जारी गरेर सत्तारूढ गठबन्धन दलका सांसदलाई सहज हुने परिस्थिति निर्माण गरिदिएका हुन्। कार्कीले यसअघि नभएका प्रदेशसभाका पदाधिकारीको संख्या अध्यादेश मार्फत थप गरेका छन्, जसबाट सरकारलाई 8,13,60,000 रुपियाँ व्ययभार थपिनेछ। त्यसै पनि प्रदेशसभा धेरै खर्चिलो भयो भनेर आलोचना तीव्र भइरहेको छ। प्रदेश संरचनालाई आलोचना मुक्त बनाएर प्रदेशलाई मजबुत बनाउने तर्फ पनि सरकारको ध्यान गएको छैन। सरकार मनपरी हिसाबले चलिरहेको छ। प्रदेशसभामा पदाधिकारीको संख्या थपेर सुविधा उपलब्ध गराउँदै प्रदेशलाई भार थपिने गरी अध्यादेश जारी गरेको छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सैनिक कल्याणकारी कोषमा सञ्चित रकमलाई बढीभन्दा बढी प्रतिफल प्राप्त हुने कार्यमा उपयोग गर्न सुझाव दिएका छन्। आइतबार सैनिक कल्याणकारी निर्देशनालयको निरीक्षण गर्दै कोषको रकम हिताधिकारीलाई थप आर्थिक तथा सामाजिक सुरक्षा उपलब्ध हुने योजना तथा कार्यक्रममा लगानी हुनुपर्ने उप प्रधानमन्त्री खड्काको भनाइ थियो। कोष स्थापनापछि हालसम्म 10 लाखभन्दा बढी लाभान्वित भएको सुन्न पाउँदा आफूलाई खुसी लागेको बताउँदै उप प्रधानमन्त्री खड्काले नेपाली सैनिक तथा आश्रित परिवारजनलाई गुणस्तरीय स्वास्थ्य तथा शिक्षा सेवा थप विस्तार गर्दै लैजान सुझाव दिए। शुक्रबारदेखि नेपाल भ्रमणमा रहेकी चिनिया कम्युनिस्ट पार्टी सीपीसीको विदेश विभागकी उपमन्त्री सुन हायानले आइतबार प्रमुख दलका नेताहरूलाई एकै ठाउँमा राखेर अन्तर्क्रिया गरिन्। कूटनीतिक अभ्यासमा विरलै मानिने अन्तर्क्रियामा उनको प्रस्तुति आक्रामक थियो। दलहरूका अनुसार उपमन्त्री सुन नेपाल आउन अघि नै सहभागिताहरू तय भइसकेको थियो। त्यसअनुसार नै करिब 8-10 दिन अगाडि नै निमन्त्रणा गरिएको थियो। राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्याललाई प्रमुख वक्ता बनाएको आइतबारको कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइराला, माओवादी महासचिव देव गुरुङलाई बोलाइएको थियो। राजसपा पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख शिशिर खनाल, राप्रपाका विदेश विभाग प्रमुख सुगन सुन्दर लावतीलाई पनि बोलाइएको थियो। कार्यक्रमको सुरुमै राष्ट्रिय सभा उपाध्यक्ष अर्यालले छोटो धारणा राखेपछि उपमन्त्री सुन आफै बोलिन्। आफ्नो नेपाल भ्रमण र संयुक्त परामर्श गर्नुको उद्देश्य राजनैतिक दलहरूसँगको सम्बन्ध सुमधुर बनाउनु रहेको बताइन्। दुई देशको सम्बन्धलाई कसरी राम्रो बनाउने र सहकारलाई मजबुत बनाउने भन्ने विषयमा आफ्नो धारणा राखिन्। सुनले बुदागत रूपमै 3वटा कुरा उठाइन्। पहिलो, नेपाल र चीनबीचको सम्बन्ध कस्तो हुनुपर्छ। दोस्रो बुदा, दुई देशको सम्बन्धमा नेपालका राजनीतिक दलहरूले कस्तो भूमिका खेल्नुपर्छ। र तेस्रो, नेपालमा निर्माण भइरहेका चिनिया लगानीका आयोजनाको वास्तविकता के हो। अभिनेत्री मनिषा कोइरालाले मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा परसाईलाई उनकै निवासमा पुगेर भेटेकी छन्। आइतबार दिउँसो भएको भेटघाटमा देशको समसामयिक अवस्थाबारे कुराकानी भएको थियो। काठमाडौँमा एक चरण कडा आन्दोलन गरेर सुस्ताइरहेका परसाई मनिषासँगको भेटपछि उत्साही देखिए। मनिषाले देशको दुरावस्थाप्रति चिन्ता प्रकट गर्दै आफ्नो राष्ट्र बचाउ महाअभियानप्रति नैतिक समर्थन देखाएको उनको भनाइ छ। मैले उठाएका एजेन्डा र काठमाडौँमा गरेको आन्दोलनसहितका कारणले यो दुर्गा परसाई भन्ने के तत्त्व हो भनेर जान्ने उत्सुकता रहेछ उहाँमा। परसाईले भने, मैले आफ्नो अभियान र एजेन्डाहरूका विषयमा प्रश्नसँग बताएपछि उहाँ पनि आश्वस्त हुनुभयो। बीपी कोइरालाको नातिनी कोइराला परिवारको सदस्य भएका कारण पनि मनिषामा राजनैतिक चरित्र रहेको परसाईको भनाइ छ। आफूसितको कुराकानीमा मनिषामा वैदिक सनातन धर्म संस्कृति, राष्ट्रियता र राजसंस्थाप्रतिको रुझान पाएको उनले बताए। नेकपा कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्डले राप्रपाका नेता केनेन्द्र साईले आफ्नो अध्यक्ष नेत्र विप्लव चन्द विरुद्ध पक्राउ पूर्ति जारी भएर पनि पक्राउ नपरेको भनेर दिएको अभिव्यक्ति फिर्ता लिएर माफी माग्न चेतावनी दिएका छन्। उनले प्रेस विज्ञप्ति जारी गर्दै साईले शनिबार सिन्धुपाल्चोक सम्पर्क समितिको कार्यक्रममा उक्त अभिव्यक्तिले आफूहरूलाई आक्रोशित बनाएको बताएका छन्। साईको अभिव्यक्तिले 3 बुँदे सहमति भङ्ग गर्ने, अराजकता मच्याउने, देशलाई द्वन्द्वतिर धकेल्ने र वर्तमान सङ्कटग्रस्त अवस्थाबाट देशलाई क्रान्तिकारी समाधान दिनबाट रोक्ने भन्दै फिर्ता लिएर माफी माग्न र त्यसो नगरे हुने परिणाम भोग्न प्रवक्ता प्रकाण्डले धम्की दिएका छन्।
मध्य प्रदेशका विभिन्न अस्पतालका लागि भनेर गरिएका स्वास्थ्य सामग्री खरिदमा अर्बौंको भ्रष्टाचार भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासोका साथ आन्तरिक छानबिन अघि बढाएको छ। कोभिड महामारीदेखि हालसम्मका अधिकांश खरिदमा सेटिङ गरिएको र अनावश्यक सामान खरिद गराएर राज्यलाई अर्बौं घाटा पारेको विभिन्न उजुरीमाथि छानबिन भइरहेको अख्तियार स्रोतले जनाएको छ। मध्य प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश स्वास्थ्य तथा आपूर्ति व्यवस्थापन केन्द्रले खरिद गरेका 1 अर्बभन्दा बढीका स्वास्थ्य उपकरण प्रयोगविहीन भएकाले अख्तियारले यसअघि नै छानबिन थालेको थियो। अहिले तिनै प्रयोगविहीन उपकरणमा रिएजेन्टको लागि फेरि सेटिङमा खरिद प्रक्रिया अघि बढाइएको छ। प्रयोगमै नयाँ थन्किएका उपकरणमा रिएजेन्ट गर्ने भनेर पुनः भ्रष्टाचार गर्न थालिएको उजुरीपछि अख्तियारले चासो दिएको हो। गायिका रचना रिमाल चढेको गाडीलाई ट्रकले ठक्कर दिएको छ। नेपालगञ्जबाट दाङ लमाईको महोत्सवमा जाँदै गर्दा बाँकेको सिक्टा नजिकै आइतबार साँझ 5 बजे बाप्र 0301 ख 2118 नम्बरको ट्रकले रिमाल र आफू सवार गाडीलाई ठक्कर दिएको दाङका पत्रकार शिबु खनालले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। उनीहरूले आफूहरू ठूलो दुर्घटनाबाट बचेको उल्लेख गरेका छन्। यस्तै रचनाले पनि सामाजिक सञ्जाल फेसबुकमा आफू सवार गाडीलाई ट्रकले ठक्कर दिएको तर आफू सकुशल रहेको जनाएकी छन्। आफूहरूलाई केही नभएको रिमालले बताएकी छन् भने गाडीमा सामान्य क्षति पुगेको उल्लेख गरेकी छन्। उनले लमाहीमा हिजो भनिएको कार्यक्रममा आज हुने जनाएकी छन्। सिस्ने खोला नागढुङ्गा सुरुङ मार्गको मुख्य सुरुङ आउँदो फागुन 23 गते छिचोल्ने तयारी भएको छ। 2688 मिटरको सुरुङ मार्ग फागुनको 23 गते छिचोल्ने तयारी रहेको नागढुङ्गा सुरुङ मार्ग आयोजनाका प्रमुख नवीनमान श्रेष्ठले जानकारी दिए। गएको शुक्रबारसम्मको प्रगति अनुसार मुख्य सुरुङ खन्न अब झन्डै 45 मिटर बाँकी रहेको उनले बताए। यो आयोजनाको 2557 मिटरको रेस्क्यु अर्थात् उद्धार सुरुङ गएको साउन 22 गते छिचोलिसकिएको थियो। मुख्य सुरुङ छिचोल्ने कार्यक्रममा कसलाई सहभागी गराउने भन्ने विषयमा योजना बनाइरहेको सडक विभागका महानिर्देशक सुशील बाबु ढकालले जानकारी दिए। सुरुङ छिचोलिँदा पूजापाठ र हर्ष बढाइ पनि हुनेछ। फेसबुकको मातृ कम्पनी मेटाले फेसबुक, इन्स्टाग्राम र व्हाट्सएपमा बालबालिकाको नग्न तस्बिर पठाउन र प्राप्त गर्न रोक लगाउने भएको छ। सामाजिक सञ्जालमा बालबालिकाको नग्न तस्बिर पठाउन र प्राप्त गर्न रोक लगाउन छिट्टै सेफ्टी टुल ल्याउन लागेको मेटाले जनाएको छ। यो टुल वैकल्पिक हुन सक्छ र फेसबुकमा वयस्कहरूका लागि पनि उपलब्ध हुन सक्छ। मेटाले इन्क्रिप्ट मेसेन्जरलाई डिफल्टमा राखेको थियो। कम्पनीको यो निर्णयको निकै आलोचना भएको थियो। इन्क्रिप्सनका कारण बालबालिकामाथि हुने दुर्व्यवहारको घटना पत्ता लगाउन नसकेको मेटाको भनाइ थियो। महिला र 13 वर्षभन्दा कम उमेरका बालबालिकालाई यौन दुर्व्यवहारबाट बचाउन यो फिचर ल्याएको कम्पनीले जनाएको छ। अर्घखाँचीको पाणिनीमा शीत भण्डारमा राखेका सुन्तलाहरू कुहिएर नष्ट भएपछि कृषकहरू चिन्तित बनेका छन्। पाणिनी गाउँपालिका 2 पोखरा थोकमा रहेको शिवशक्ति शीत भण्डारमा पडेनाको सिमले र पोखरा थोकका कृषकले राखेको 90 मेट्रिक टन मध्ये 63 मेट्रिक टन सुन्तलाका दानामा ढुसी लागेर नष्ट भएको कृषक खगेन्द्र पौडेलले बताएका छन्। शीत भण्डारमा राखेका 63 मेट्रिक टन सुन्तला कुहिएपछि 90 रुपियाँ प्रति केजीमा सुन्तलाको हिसाब गरे पनि कृषकहरूले झन्डै 56,70,000 रुपियाँ घाटा बेहोर्नु परेको छ। कृषकहरू मानबहादुर श्रेष्ठ, चिरञ्जीवी पौडेल, रेवतीराज पौडेल र खगेन्द्र पौडेलले शीत भण्डारमा स्थानीय स्तरमा उत्पादन भएको 4500 क्यारेट अर्थात् 90 टन सुन्तला राखेका थिए। पाँचथरको फालेलुङ गाउँपालिका 2 जोरपाटीमा श्रीमतीलाई खुकुरी प्रहार गरी घाइते बनाएपछि श्रीमानले आत्महत्या गरेका छन्। जोरपाटीका 40 वर्षीय मानबहादुर गुरागाईले श्रीमती विमला गुरागाईलाई खुकुरी प्रहार गरेपछि आत्महत्या गरेको प्रहरीले जनाएको छ। शनिबार दिउँसो श्रीमतीलाई खुकुरी प्रहार गरेर गम्भीर घाइते बनाएपछि मानबहादुर फरार थिए। फरार रहेका मानबहादुरलाई खोजी गर्ने क्रममा घर नजिकैको मल्लिडे जङ्गल स्थित खन्युको रूपमा झुन्डिएको अवस्थामा प्रहरीले फेला पारेको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद। Audio